नमस्ते साथीहरु, आजको यो भिडियोमा फेरि अर्को नयाँ खुल्न लागेको आईपीओ कुन कम्पनीको हो, कति कि त्यो आईपीओ निष्कासन गर्दैछ र कहिले देखि आवेदन दिन पाइन्छ भन्ने कुराहरुको सम्पूर्ण जानकारी यस भिडियो मार्फत लिएर आएको छु। त्यसैले यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। भर्खरै मात्र आईपीओ निष्कासनको लागि अनुमति पाएको कम्पनी इंगुवा हाइड्रो पावर लिमिटेड हो। यो कम्पनीले आईपीओ निष्कासनको लागि डबल बी रेटिङ प्राप्त गरेको छ। यस इंगुवा हाइड्रो पावर लिमिटेडले आयोजना प्रभावित क्षेत्र ताप्लेजुङ जिल्लाको सिन्डिङ्गोवा गाउँपालिका, वार्ड नम्बर 3 पाँचथर जिल्लाको याङवर्क गाउँपालिका वार्ड नम्बर 2 र वार्ड नम्बर 3 का स्थानीय बासिन्दाहरूका लागि तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि यही फागुन 21 गतेदेखि चैत 8 गतेसम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। स्थानीयको हकमा भने चैत 8 गतेसम्म सम्पूर्ण किताको लागि आवेदन नआएको खण्डमा चैत 20 गतेसम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। यसै गरी इंगुवा हाइड्रो लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि 6 लाख किता आइपिओ सेयर निष्कासन गर्न लागि छ भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 1,20,000 किता आइपिओ सेयर निष्कासन गर्न लागि छ। यो कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 20,000 किता सेयरसम्म आवेदन दिन सकिनेछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई ब्याङ्किङ लिमिटेड रहेको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले नेपाल एसबिआई ब्याङ्क, सिद्धार्थ ब्याङ्क, लक्ष्मी ब्याङ्क, सिभिल ब्याङ्क र सप्तकोशी विकास ब्याङ्कका टोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। त्यसै गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने मेरो सेयरको वेबसाइट अथवा मेरो सेयरको मोबाइल एप प्रयोग गरी आवेदन दिन सक्नेछन्। यसरी इंगुवा हाइड्रो पावर लिमिटेडको आइपिओ सम्बन्धी जानकारी यति नै। फेरि अर्को भिडियोमा यस्तै जानकारी लिएर आउनेछु। त्यसैले यस्तै अन्य जानकारी लिनको लागि यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला। थ्याङ्क यू फर वाचिङ माई भिडियो।